अस्ति भने होइन फेरि म क्रान्ति गर्छु भने होइन प्रचण्डले ए मलाई धेरै दिन नबिच्क्या फेरि क्रान्ति गर्छु क्रान्ति गरे भए त भइहाल्थ्यो नि मान्थ्यौँ नि हामी पनि हिजो 10 वर्ष चाहिँ भ्रान्ति गरेर चाहिँ रडाको मचाए मुलुकमा यही नै क्रान्ति के को क्रान्तिको परिभाषा के अरे प्रचण्डलाई सोध्नु होइन धरातल छोडियो फेरि पुरानै साथीहरूसँग बस्नु पर्यो जानु पर्यो भेट्नु पर्यो अनि भिज्नु पुराना साथी उहाँले त इमान्दारितापूर्वक भन्नुभयो हेर्नुहोस् म त नढाँट्ने मान्छे सोझो मान्छे सत्य कुरा बोल्छु प्रचण्ड प्रचण्ड सोध्नु प्रचण्डले भने कति हँस्या जतिकै सोध्यो रे प्रचण्डले भन्नुभएको छ नि त म त सोझो भन्नुहोस् न लाटो भन्नुहोस् लाटो भन्नुहुन्छ उहाँले आफूलाई ए लाटो लाटाले कसरी कुन चाहिँ यो मुलुकका लाटाले 17,000 नेपाली हिँड्यो मलाई बताइदिनुहोस् म निष्पक्ष मान्छे म तटस्थ बस्ने मान्छे होइन म निष्पक्ष बस्ने मान्छे मेरो ओलीसँग केही छैन ओली के हो कहाँ हो त्योसँग मेरो सरोकार छैन प्रचण्डजी के हो कहाँ हो के हुनुहुन्छ मलाई छैन म आफ्नो इथिक्समा बस्ने मान्छे म स्वाभिमान एउटा नागरिक नेपाली नागरिक म आफ्नो तर्फबाट आफ्नो उबाट भयभरको अनुभव गरेर अवलोकन गरेर होइन आफ्नो अन्तरात्माले बोल्ने कुरा म बोल्ने मान्छे हो तपाईँ जुन कुरा उठाउनु भयो ओलीजीको म उहाँको कदमको होइन ओलीजीसँग मेरो छैन न तालुक छ न म उहाँको झोले हुँ न उहाँको कार्यकर्ता हुँ न म उहाँको पिछलगु हुँ न उहाँको म चाटुकार हो तर के हो उहाँको जुन कदम थियो नि होइन अहिले समसामयिक अवस्थामा देशको अवस्थामा जुन राजनीतिक कदम चाल्नु भएको थियो त्यो एकदम सही हो ऊ हो किनकि उहाँले जुन राजनीतिक कदम चाल्नुभयो र उहाँको आफ्नै दौत्री साथीहरू आफ्नै मित्रहरू आफ्नै पार्टीका नेताहरू होइन बाट जुन असहयोग पाउनुभयो त्योबाट आज के भएछ देश हेर्नुहोस् कस्तो भरखालो होइन खिचडी अवस्थामा पुगिसकेछ यो अवस्थामा पुर्याउने यसको दायित्व को हो उहाँको मित्रहरू उहाँको साथीहरू उहाँको आफ्नै पार्टीको लिडरहरू हो त्यो अवस्थाबाट गुजर्न नदिनु होइन र एउटा राजनीतिक परिप्रेक्ष्यमा राजनीतिक क्लस्टर अनुसार राजनीतिक प्रवाहमा जान दिनु पर्थ्यो त्यो राजनीतिक प्रवाह के हो अब राजनीतिक उसमा गरेर होइन एउटा संवैधानिक वैधानिक उबाट कोर्टमा गएर जुन अहिले भद्रगोल भएछ उहाँहरूको पार्टी नै एकदम पुरानो अवस्थामा गइसकेछ हो यस्तो स्थितिमा त्योभन्दा जनादेश के हुन्थ्यो मतादेश के हुन्थ्यो जनतामा गएर जनताको नयाँ जनादेश र मतादेश लिएपछि देशको निकास हुन्थ्यो डाक्टर साहबको कुरा चाहिँ प्रधानमन्त्रीले जे जस्ता कदमहरू चाल्नुभयो चालिरहनु भएको छ त्यो चाहिँ बाध्यात्मक कदम थियो एकदम मजबुरी हैन मजबुरी बाध्यात्मक कदम थियो र त्यो ठाउँसम्म प्रधानमन्त्रीलाई पुर्याउने चाहिँ यिनै प्रचण्ड र माधव नेपालहरू हुन् सही हो नि उहाँको एकदम साथीहरू हो उहाँको मित्रहरू आफ्नै उबाट राजनीतिले आफ्नो बसबाट नियन्त्रण गुमाए पछाडि अहिले अदालत भरमा चल्नु परेको छ होइन अदालतले के निर्णय गर्छ पुनर्स्थापना भन्यो कुद्नु परेको छ फेरि एमाले र माओवादी भन्यो फेरि उता कुद्नु पर्ने यो अवस्था चाहिँ राजनीतिले आफ्नो विवेक गुमाए पछाडि यो खालको परिस्थिति निर्माण भएको राजनीतिक चलखेल त्यो पनि राजनीतिक चलखेल सही स्वच्छ छविको राजनीतिक सैद्धान्तिक दार्शनिक होइन कन्सेप्ट अनुसार चलेको भए हुन्थ्यो त्यहाँ राजनीतिक थिएन राजनीतिको नाममा के थियो व्यक्तिगत चरम स्वार्थ थियो आफ्नो सत्ताको लागि आफ्नो निहित स्वार्थको लागि आफ्नो आसेपासेको लागि आफ्नो गुटको लागि उपगुटको लागि आफ्नो खाली भरोटेहरू पाल्नको लागि र सत्तामा पुर्याउनको लागि राजनीतिकलाई हथकण्डा बनाएर सिडी बनाएर त्योबाट चढेर उहाँहरू चरम चुलीमा स्वार्थपूर्ति गर्ने उद्धत हुनुहुन्थ्यो त्यसले गर्दा आज जुन स्थितिमा पुगेको छ त्यो तपाईँले जुन उठाएको कुरो यो उहाँहरूको एकदम नलायकीपना नै हो उहाँहरूको नालायकीपनाले गर्दाखेरि यो खालको अवस्था आइपुग्यो होइन त डाक्टर साहब अब त्यो कदम सही छ यी सबै कुराहरूको समाधान चाहिँ ताजा मतादेशबाट हुन सक्छ भन्ने कुरामा यहाँले आफ्नो मत राख्नु भएको हो न केपी ओलीको नजिक भएर हो न प्रचण्ड र माधव नेपालहरूको टाढा भएर हो म तटस्थ होइन निष्पक्ष रहेर बोल्छु भन्ने यहाँको आफ्नो एउटा फिलोसफी नै जस्तो पनि छ डाक्टर साहब अब 11 गते संसद पुनर्स्थापनाको निर्णय सर्वोच्च अदालतले गर्यो उहाँहरूले हतार लड्डु पनि खानुभयो सेलिब्रेट गर्नुभयो तर 10 दिन पनि नपुग्दै 10-12 दिनको पिरियडमा 23 गते आउँदाखेरि चाहिँ त्यो लड्डु चाहिँ निल्नु न ओकल्नु हुनु गरी फेरि सर्वोच्चले अर्को फैसला गर्थ्यो एमाले भयो माओवादी भयो यतिखेर के त्यतिखेर चाहिँ यिनीहरू झल्यास भए होइन झल्यास भयो एकदम यो निल्नु न ओकल्नुको अवस्था पुग्यो उनीहरूलाई सही हो शिवजी यसलाई म एउटा टर्मिनोलोजीमा प्रयोग गर्छु कि 4 दिन की चाँदनी फिर अन्धेरी रात हैन तपाईँ जुन भन्नुभयो 11 गतेको होइन अनि कोर्टले जुन फैसला दियो एकदम लड्डु वितरण गर्नुभयो खानुभयो खुवाउनु भयो होइन खुसी मनाउनु भयो के अरे जुलुसै निकाल्नु भयो विजय जुलुस निकाल्नु भयो तर अर्को कोर्टको होइन फैसलाबाट फेरि के भयो
4 दिन की चाँदनी फिर अंधेरी रात, फेरि त्यही स्थितिमा आयो, फेरि दुखेसो आयो। अब कोर्ट राम्रो छैन, कोर्टले राम्रो गरेन, यो अरूको प्रभावमा ऊ गरेर आयो होइन, कसै न कसैको ऊबाट ऊ पेन्टेड भएर ऊ गरियो हो, यस्तो स्थिति हुन्छ। त्यही मैले भने हेर्नुहोस् कोर्टमा के हुन्छ, राजनीतिको आफ्नो वे हुन्छ, आफ्नो प्रवाह हुन्छ, आफ्नो वे आउट हुन्छ, तर कानुनको, विधानको, संविधानको, वैधानिकको, कोर्टको के हुन्छ, त्यसको हात लम्बा हुन्छ होइन। त्यसले दफा उपदफा के अरे आफ्नो के अरे विधि पद्धति अनुसार उहाँ चल्नुहुन्छ। सबैले भन्छ नि, हामी त भन्छौँ कानुनको हात लम्बा हुन्छ अरे, लामो हुन्छ हो। त्यो कुन दफा, कुन विधि, कुन सिद्धान्त, कुन दर्शन, कुन के अरे गुट उपगुट होइन, सारा दुनियाँको उलिएर विचार विमर्श गरेर उहाँहरू आफ्नो व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, दफा प्रयोग गर्नुहुन्छ, त्यो अनुसार प्रयोग गर्नुहुन्छ। आज जुन शिकार भयो यहाँको राजनीतिक होइन, यो राजनीतिक अहिले त्यो कोर्टको र त्यो संविधान र विधानको र कानुनको उसमा चपेटामा परेर यस्तो भयो। उहाँहरूलाई त गाह्रो पर्यो नि त। 11 गते लड्डु खाइहालियो, 23 गते के खाने, लड्डु खान पनि भएन, आन्दोलनमा जान पनि भएन, हजुर, अनि उत्तानो पर्ने भन्छ नि। त्यही त मैले भने नि, यसबाट खिचडी भयो होइन। खिचडी तपाईँलाई थाहा छ होइन, हामी पहलवानी कुस्ती खेल्दा के हुन्छ, एकजनाले उसलाई चित्त गरेपछि होइन हार जित हुन्छ, तर दुवैजना चित्त भएपछि के हुन्छ, त्यो खिचडी भन्छ। त्यसलाई खिचडी भयो मतलब पहलवानी क्लियर गेम भएन, त्यो खिचडी भयो। दुवैको जित भयो, दुवैको हार भयो, त्यो त हुँदैन हो। त्यो दुवैको हार भयो, त्यो खिचडी भयो। त्यही स्थिति नेपालको राजनीतिक अहिले भएछ। सहानुभूति राख्नु पर्यो नेपाली जनताले केका लागि? त्यो होली वाइन हतियारका तस्कर चित्त दुख्छ के त्यसो भन्दाखेरि के छ त? माधव कुमार नेपाल सुन्नुहोस्, आतंककारी गतिविधिमा संलग्न भएका आतंककारीहरूको तपाईँ आत्मजाति सबै भ्याटिकनमा चाहिँ राखेर आउने, अनि तपाईँको चाहिँ हतियार तस्करको चाहिँ तपाईँको चाहिँ त्यो बिरिया र चाहिँ सुक्राकिट मिसाएको चाहिँ होली वाइन पिउनेका आत्मा हुन्छन् र के चित्त हुन्छ र दुख्नु? ल भन्नुहोस् त। अनि पछाडिएको मान्छेलाई माथिबाट ठोके जस्तो नगर्नुहोस् न भनेको। उहाँहरू हार्नु भएको छ, पीडित हुनुहुन्छ, त्यस्तो डिप लभ अहिले छुट्नु परेको छ, ट्राजेडीमा हुनुहुन्छ नि त उहाँहरू, माधव नेपाल प्रचण्डहरू अहिले। अनि हामीले मिला भनेको थियो हिजो, हामीलाई सोधेर मिलाउने बुखेजाहरू, अनि हामीलाई सोधेर फुट्याउने यिनीहरू, अनि यिनीहरूको ठेक्का हामीले लिदिनु पर्छ। कति गाह्रो छ उहाँहरूलाई हेर्नुहोस् त। अहिले पेरिस डाँडाबाट बिदा भएर आइसक्यो, बालुवाटारमा आइजो नै भन्दैन केपी ओलीले, कहाँ जाने गाह्रो छ। अरियाल होटलतिर बसिरहनु भएको छ उहाँहरू। पार्टी कार्यालय बनाए भइहाल्थ्यो भन्दैछु त मैले अघि। आफ्नै पार्टी कार्यालय बनाउने यिनीहरूलाई चाहिँ फुर्सद छैन, अनि यिनीहरू कहाँबाट अनि देश चाहिँ बनाउँछन् भने कि आफ्नै पार्टी कार्यालय बनाएर तपाईँको हो, त्यसपछि मुद्दा हाले हुन्थ्यो नि त। पार्टी कार्यालय चाहिँ म चाहिँ महासचिव हुँदाखेरि बनेको हो, अब मैले पाउने कि ओलीले पाउने भनेर माकुनेलाई हाल्दा हुँदैन मुद्दा भने। माधव कुमार नेपाल भन्नु न, माकुने नभन्नु कि माकुने भन्नु भने रिस उठ्छ अरे उहाँलाई। उनलाई के भन्दा खुसी छन् होइन, म उनको के चम्चा हो र, झोले हो म? उनलाई के भन्दा खुसी हुने, के भन्दा चाहिँ नि चित्त दुख्ने, मलाई के सरोकार? आम नेपाली जनताले भनेको उनलाई चाहिँ माकुने नै भनेर चिन्छन्। माकुने भने माधव कुमार नेपाल त भन्नु सर्टकटमा होइन। अब उहाँहरू त अहिले घरको न घाटको जस्तो अवस्थामा पर्नुभयो कि के हो? त्यही त चिडियाखानामा 2-4वटा चाहिँ नि त्यो राख्नुपर्छ कि, त्यो हुँडार सुँडार त्यो स्यालहरूलाई चाहिँ राख्ने जुन छ नि हो, त्यस्तै बनाएर राख्नुपर्छ भने तपाईँको त चिडियाखानाको आम्दानीको स्रोत राम्रो हुन्छ। जङ्गल फर्किन्छु भन्ने चाहिँ अभिव्यक्ति दिँदैछ नि प्रचण्ड, 2 वर्ष दारी नकाटिकन चाहिँ त्यहाँ राखिदिउँ त। ए प्रचण्ड हो यो? आहा, 1000 का ठाउँमा त 2000 तिर्छु भन्छन् मान्छेहरूले। आस्रोत बढ्छ भने कतिका घरबार उजाडे यिनीहरूले, ल भन्नुहोस् त। अनि अरूका उजाड्नेले अब घरका सबैको घरको घाटको त आफ्नो प्रचण्ड के भन्नुहुन्छ भने, प्रचण्डले सार्वजनिक रूपमा के भन्नुभयो भने माधव कुमार नेपालहरूलाई पिन्च पर्ने कुरा चाहिँ नगर्नु है भनेर उहाँले माओवादी केन्द्रका साथ कमरेडहरूलाई निर्देशन दिनुभएको होइन त। माओवादी नै छैन, खावादीहरूलाई के को माओवादी? सकेसम्म एमालेलाई कब्जा गर्ने, नभए पनि विद्रोह गरेर चाहिँ हामीसँगै आउनुहुन्छ भनेर भन्नुभएको थियो। यताबाट केही खण्डन गरेका छैनन्। भीम रावलजी फेरि माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा गइरहनु भएको छ। यता चाहिँ केपी ओलीले हामीलाई पेले हेपे भनेर रुवाबासी गरिरहनु भएको छ। के हो यसलाई कसरी हेर्नु? यो यस्तै हो। ओ हामी केटाकेटी हुँदाखेरि तपाईँको चाहिँ यता सिन्धुपाल्चोकतिर पऱ्यो, मेरो 5 साल हुँदै पछि माइग्रेट भएर झापा आइयो कि, त्यो बुधबार चटक्कै देखाउँथे कि ए पैसा फेको तमासा देखो भन्दै। यस्तै हो तमासा, यिनीहरू देखाउने नै यही हो। योदेखि बाहेक यिनीहरूले चाहिँ नि यिनीहरूको सद्बुद्धि
पलाउला कहिले र चाहिँ सुख शान्ति समृद्धि हासिल होला भन्ने नसोच्नुहोस्। 46 देखि अहिलेसम्म हेर्नु त तपाईँको चाहिँ 30 वर्ष कटेन। अब 30 वर्षसम्म यो शासन व्यवस्था रहेर यी मुखियादार रह्यो भने के भन्छन्? आज प्रचण्डले यसो भन्यो अरे, भोलि ओलीले त्यसो भन्यो अरे, देउबाले यसो भन्यो अरे, पौडेलले यसो भनो अनि यही सुनेर बस्नुपर्ने तपाईँ हामी लाएर त गरेको छैन भनेको भने होइन, ननिष्ठ भनेको छ। आज यस्तो भन्यो भोलि अर्कै भन्यो। भन्यो। एउटा कुरा चाहिँ नि, जस्तो सर्वोच्चको फैसला आउने बित्तिकै पनि माधव कुमार नेपालले के भन्नुभयो भने केपी ओलीले हटाएर मेरो अध्यक्ष पद हट्छ र भन्दै हुनुहुन्थ्यो क्या अघिल्लो दिन 23 गतिसम्म पनि। त्यही त छैन अवस्था। यिनीहरू त तयारी कतिसम्म गरेर छन् थाहा छ? सदन बस्यो नि, सदन अदालतले अब बसाए कुलङ्गारो भनेर भनिदिनु पर्यो। अब हेर्नुहोस् है, शक्ति पृथकीकरण हो नि त यो त। के गरेका छन् अघिल्लो दिनसम्म थाहा चाहिँ गाई सुनिन्छ नि त। कुनै पनि हालतमा हामीलाई हुँदैन भने त ओलीलाई पनि चाहिँ छान्नु हुँदैन। त्यसै एक्सनमै चाहिँ गएर छन्। तयारी के थियो? अदालतको फैसला छ्यास्स त आइदियो अनि हिस्स हरिया दाँत। त्यति गर्दा पनि भीम रावल भन्ने अर्को चाहिँ नि सोधिरहेको थियो नि त भीम रावलजीले प्रधानमन्त्री कुन पार्टीको, पहिला त्यसको जवाफ दिनु पर्यो अनि मात्र सदन चल्छ भन्दै थिए। अर्को चाहिँ नि त्यो एउटा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सुन्नुभयो होला नि। ले जुन गल्ती गर्नुभएछ, उहाँहरूको जुन कदम थियो, कदममा त सक्सेस हुनु भएन, फेलर भयो नि। उहाँहरू फेलर भएपछि के गर्नुपर्छ? अपमानको घुट सहनुपर्छ, महसुस गर्नुपर्छ, रियलाइज गरेर जोसँग ऊ भएछ रियलाइज गर्नुपर्छ र आम जनताको अगाडि माफी माग्नुपर्छ र भन्न सक्नुपर्छ, ल मेरोबाट गल्ती भयो, मैले त राम्रो कदम चालेको हो, गर्न खोजेको हो, गर्न सकिएन। अब के हुन्छ त मूल मेन स्ट्रिम जो छ नि त्यसमा आउनुपर्छ। मेन स्ट्रिममा आएर सबैलाई समेटेर उहाँहरू आफू मात्र त्यति मात्र होइन, भयभरका अरू जुन शक्तिहरू छ नि, एग्रेसिभ राष्ट्रवादी देशभक्तहरू, त्यो शक्तिहरूलाई स्वतन्त्र जो हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई समेटेर एउटा नयाँ प्रवाह, नयाँ दिशा, नयाँ धार, नयाँ उबाट आउनुपर्छ। जस्तै अहिले तपाईँको कम्युनिस्ट पार्टी नै फेर्ने प्रचण्डजीहरूको ऊ आइसकेछ होइन, के अरे माधवजीहरू पनि त्यही ताकमा हुनुहुन्छ। अब यस्तो स्थितिमा सबैलाई एक ठाउँमा एक ऊ बनाएर लग्ने जुन एउटा कुनै कमन ऊ हुन्छ त्यसबाट आउनुपर्छ र त्यसबाट आएपछि मात्र के हुन्छ देशको एउटा ऊ हुन्छ। नत्र सबलाई थाहा छ, तपाईँ जुन भन्नु 2/3 सरकार, 14 वर्ष जेल बसेको मान्छे, 10 वर्ष जन्यु चलाएको लिडरहरू मै कार्माइज फाइट भन्नुहुन्थ्यो, मै कार्माइज लभ भन्नुहुन्थ्यो, मै कार्माइज सेक्रिफाइस भन्नुहुन्थ्यो। तर कहाँ गयो उहाँहरूको यो बोली होइन? के त गर्न सक्नु भएन? देशलाई त झन् भड्खालोमा पारिदिनु भयो। हो, यस्तो नेतृत्वहरूले अब माफी माग्नुपर्छ, जनताको समक्ष ऊ गर्नुपर्छ। म त रिक्वेस्ट गर्छु ओलीजीलाई, प्रचण्डजीलाई, के अरे माधवजीलाई, झलनाथलाई, उहाँहरू सन्यास लिनुपर्छ। उहाँहरू के अरे कल्चरल उसमा मात्र बस्नुपर्छ र नेतृत्व अरू युवामा जसमा जोस छ, जागर छ, उत्साह छ, जसले ताल ठोक्न सक्छ, ताली बजाउने मात्र होइन ताल ठोक्न सक्ने नेतृत्व हुनुपर्छ। त्यस्तो नेतृत्वलाई जो एग्रेसिभ विचार, जो क्रान्तिकारी र देश बनाउने सपना बोक्नुहुन्छ त्यस्तोलाई अगाडि बढाउनुहोस् र त्यो गराउनुहोस्। यसमा नेपालको मात्र होइन, यो जनताको मात्र होइन, सारा दुनियाँमा एउटा आविष्कार हुन्छ। हो, नेपालका जुझारु क्रान्तिकारी एग्रेसिभहरूले यस्तो गर्नुभयो। यो जुन अहिले जो विघटन जो पार्टीको झगडा होइन, यो भड्खालोमा जुन पर्नु, यसबाट पाठ सिक्नुपर्छ। के अरे सोसियोलोजी अफ डिजास्टर भन्छ नि, विपत्ताको समासा, त्यस्तै यहाँ पोलिटिकल डिजास्टर भएछ। यो डिजास्टरबाट हामी सिक्नुपर्छ कि पर्दैन? हो, जब पोलिटिकल डिजास्टर भएपछि, पार्टीहरू छतबिछत भएपछि, नेताहरू छतबिछत भएपछि, सब काखा पाखा लागेपछि अब के गर्नुपर्छ? यसबाट पाठ सिक्नुपर्छ। यसलाई अभिशापको रूपमा होइन वरदानको रूपमा लिनुपर्छ। जस्तै भूकम्प आएपछि के अरे आपत विपद परेपछि के राजा के रङ, के गरिब के धनिक होइन, एक ठाउँ बसेर सबै सामेल भएर एकता भएर सद्भाव भएर एक ठाउँ बसेर देश आफू लाइफ बिताउँछ। त्यस्तै बन्नुपर्छ। त्यो बन्न सक्नु हुँदैन। यसलाई अलिकति सामान्यीकरण गर्दाखेरि डाक्टर साहबले भन्नुभयो गल्ती जसले गर्छ त्यसले महसुस गर्नुपर्छ। एकदम सही। अगाडिको स्टेप जानको लागि जसले गल्ती गर्छ त्यसले महसुस गर्नुपर्छ, त्यसले माफी माग्नुपर्छ, तब मात्र अगाडिको बाटो सहज हुन्छ। होइन डाक्टर साहब भनेको? र अहिलेको यो पोलिटिकल सिनारियोमा गल्ती चाहिँ प्रचण्ड र माधव नेपालहरूले गरेका छन्। गल्ती उनीहरूले गरेपछि माफी पनि उनीहरूले माग्नु पर्ला नि? होइन, हो। अनि अगाडि बढ्न सहज त त्यसरी होला नि, के होइन डाक्टर साहब? ठिक छ सर, तपाईँ एकदम राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस् के हुन्छ, तपाईँ गल्ती गर्नुभएछ,
गल्ती भएछ होइन जोसुकैबाट होस् होइन गल्ती गरेपछि के हुनुपर्छ उहाँमा हिम्मत हुनुपर्छ हामी माफी माग्न सक्नुपर्छ तर जसले गल्ती गराएछ जसको अगाडि गल्ती गरेछ उसले पनि फेरि एकदम सुप्रिम म नै सर्वेसर्वा म भएर हुँदैन कि उसले पनि गल्ती गर्नेलाई क्षमा दिन सक्नुपर्छ क्षमादान नै सबैभन्दा ठुलो क्षमादान नै सबभन्दा ठुलो हो उहाँले क्षमा गरेर उहाँहरूलाई रूपान्तरण गरेर उहाँहरूलाई के अरे सुधार गरेर होइन यदि उहाँहरूले ल्याउनु भयो एक बनाउनु भयो भने यो एकदम क्रान्तिकारी जुझारुको एउटा शासकर कदम बन्ने छ त्यो आधारमा जानुपर्छ र क्षमाशील बन्नुपर्छ क्षमा नै सबभन्दा ठुलो त माफी दिनेले पनि दिन पर्यो एकदम सही हो माफी माग्नेले पनि त माग्नु हो त्यही त मैले यहाँनिर नि राख्छ मैले कहाँनिर यो सन्दर्भ जोड्न खोजेँ भने पेरिस डाँडाबाट हिँड्नुभएका माधव नेपालहरू उहाँहरूले हिजो पनि एउटा विज्ञप्ति जारी गर्नुभएको छ 11जना स्थायी कमिटीका सदस्यहरूले डाक्टर साहबले हेर्नु भएको छ उहाँहरूले फेरि पनि केपी ओलीलाई विभाजनकारी विसर्जनकारी विध्वंसकारी अराजक कम्युनिस्ट सिद्ध्याउन लागेको यस्ता खालका आरोप लगाएर उहाँहरूले फेरि पनि विज्ञप्ति जारी गर्नुभएको छ उहाँहरूको गतिविधि यस्तो छ अनि प्रचण्ड अहिले पनि के भन्नुहुन्छ भने माधव नेपालहरू चाहिँ सके एमाले कब्जा गर्ने नसके फेरि विद्रोह गरेर हामीसँगै आउनुहुन्छ है भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइरहनु भएको छ यसले त फेरि त्यति सहज बाटोमा जाला जस्तो अवस्था त देखा पर्दैन त्यही त मैले भने त्यो लिडरहरू जुन हुनुहुन्छ नि होइन एक त गल्ती गर्नुभएछ गल्तीबाट एहसास गर्नुपर्छ एहसासमा आउनुपर्छ यदि गल्तीबाट एहसास गर्न सक्नु भएन गल्तीबाट पाठ सिक्न सक्नु भएन भने त तपाईँ फेरि फेल खानुहुन्छ हो उहाँहरूले जुन गर्नुभएछ अहिले हेर्नुहोस् अब तपाईँ जुन कारबाही गर्नुभएछ कारबाही गरेपछि के हुन्छ उहाँहरूको त कम छ होइन उहाँको संसद जान्छ बादलजीहरूको होइन उहाँहरू गएपछि फेरि के हुन्छ जुन के अरे प्रचण्डजीहरू जुन स्टेप चालिराख्नु भएछ नि अब विश्वासको प्रस्ताव लगाउने त्यो त आउँदैन त्यो हुँदैन किनकि उनीहरूको घट्छ त्यति घटेपछि उहाँ काङ्ग्रेससँग मिलेर एमालेसँग के अरे मधेसीसँग मिले पनि अब विश्वासको प्रस्ताव लग्न सक्नुहुन्न अब विश्वासको प्रस्ताव लग्न सक्नुहुन्न भने के हुन्छ यो देशमा फेरि एकदम त्यो के पोलिटिकल प्रस्टिट्युट भन्छ नि वेश्यावृत्ति त्यस्तो हुन्छ खरिद बिक्री हुन्छ बिरामी पर्छ विदेश घुमाउँछ सैर गराउँछ त्यसमा पैसाको लेनदेन हुन्छ खरिद बिक्री हुन्छ होइन त्यस्तो गरेपछि के हुन्छ यो देश भड्कालोमा जाँदैन फेरि पुरानो ऊ आएन ट्रेडिसनल ऊ आएन जुन व्यक्तिलाई तपाईँको चाहिँ पार्टीको साधारण सदस्य पनि नरहने गरी कारबाही गरे अध्यक्ष कमरेड लाल सलाम भन्दै जाने शरम लाग्छ लाग्दैन मुखियादारलाई हो यही हो नेपालको राजनीतिलाई चाहिँ तपाईँको चाहिँ राजनीति राजनीति भनेको यही हो केपी ओली भन्ने मान्छे हामीलाई चाहिँदैन भनेर त होला नि होइन साधारण सदस्य अहिले के खोज्दै जाने त्यहाँ अब उहाँको काँधमा छ कम्युनिस्ट एकतालाई बचाउने के गर्ने केपी ओलीको काँधमा छ उहाँले भूमिका निर्वाह गर्नु पर्यो उहाँले इनिसिएसन लिनु पर्यो कम्युनिस्ट एकता बचाउनु जेसुकै होस् केपी ओलीले चाहिँ अगाडि बढ्नु पर्यो उहाँसँग छ यो जिम्मेवारी भन्नुभएको छ नि त उहाँहरूले अहिले कसले माधव कुमार नेपालले झल्ला हिजो साधारण सदस्य पनि नभएको व्यक्तिले के गर्ने अरे भने कि यिनीहरूको अनुकूलतामा काम गरिदिनु पर्ने रे अब प्रधानमन्त्री भन्नुभएको छ केपी ओलीले भन्नुभएको छ मैले त्यतिसम्म त गरेको छैन नि धन्न होइन उनीहरूले त साधारण सदस्यबाट निकाले हो नि यिनीहरू त केही मैले त खालि जिम्मेवारी मात्र खोसेँ इन्चार्ज खोसेँ माधव नेपालको विदेश विभाग प्रमुख खोसेँ भीमरावलको सुदूरपश्चिमको इन्चार्ज खोसेँ अष्टलक्ष्मीको बागमतीको खोसेँ बुच्चै बनाइदियो नि त बनाउनु त फेरि केपी ओलीले पनि अनि यिनीहरू त्यो पदमा रहँदा पनि के चाहिँ भूमिका निर्वाह गरेका थिए आफ्नो गुट दर बनाउनुदेखि बाहेक केही काम गरेका थिए गुट के हुँदो रहेछ देख्नुभयो होला नि विकास किन भएन समृद्धि किन भएन मुलुकमा भन्दाखेरि हरेक दल चलाउन पैसा चाहियो अनि त्यो आफू चाहिँ नि अध्यक्ष भइसकेपछि होइन अथवा पार्टीको प्रमुख भइसके पछाडि त अझ झन् चाहियो खर्च मुलुकभरि त चाहिँ आफ्नो गुट चलाउनु पर्यो अनि अर्को ध्रुवीकरण गरे हुन्छ अर्को टिमले उसलाई पनि पैसा चाहियो अनि भागभण्डामा मन्त्री त पाउँछन् नि जस्तो योगेश सरले छोडे घनश्यामहरूले छोडे यिनीहरू थोरै त नि त्यहाँ काम गर्न गएको हुन् र कहाँबाट व्हाइटबडी जहाज किने अरे लुट्नैसम्म लुटे सुनकाण्ड खै कहाँ पुग्यो जेलमै छन् कि छुटे हो त्यस्ताका लागि अब गुड चलाउनका लागि अनि बन्छ देश त्यही भएर त मैले बारम्बार भन्ने गरेको छु दलाल भगाउँ देश बचाउँ अर्को उपाय छैन अहिले गजब भएको छ त्यो ती मान्छेहरूलाई केपी ओलीले डन्डा चलाएको तपाईँलाई आनन्द आएको रहेछ भन्ने कुरा पुगेर डन्डै चलाएन नि त कहाँबाट आनन्द आउनु भने के थचक्क बसिसके उनीहरू कुनै हालतमा मान्दैन त्यसरी हुँदैन ल अहिले पनि जस्तो केपी शर्मा ओली प्रधानमन्त्री त सम्माननीय प्रधानमन्त्री होइन मैले मान्छु त्यो पत्ता हो नि
तर यिनले के गरे थाहा छ कुकरमा त्यहाँ तपाईँको चाहिँ नि पूर्वमा त्यो किराँती सभ्यताको चाहिँ नि त्यो एउटा प्रतीक छ कि हुवालुङ भन्ने त्यो चाहिँ ढुङ्गा फुटाउन यिनीहरूले चाहिँ नि कोसिस गरिरहेछन् होइन भनेपछि पछाडि यस्ता यस्ता व्यक्ति मुलुकमा प्रधानमन्त्री हुन्छन् ल त्यो त चाहिँ नि भयो प्रधानमन्त्रीज्यू यति चाहिँ दुईवटा काम गरिदेऊ न भने कि यति गर्दै भनेदेखि ल तिमीलाई चाहिँ नि यही व्यवस्था रहेछ होइन फेरि पनि चुनाव भइदिएछ भने म पनि एक भोट हालिदिउँ ल के चाहिँ गर्नु पर्यो त्यसका लागि प्रधानमन्त्रीले बालटार प्रकरण र तपाईँको क्यान्टोनमेन्ट प्रकरणमा यी दुईवटा चाहिँ नि हलगोरुहरूलाई ल्याएर त्यो चिडियाखानमा राखिदिएदेखि हुन्थ्यो भने त्यति गरे केपी ओलीलाई भोट हाल्ने बलराम खनालले मागेर हिँड्ने प्रचार प्रसार पनि गरिदिन्छु ल भोट माग्नै हिँड्ने देखाएर छाप झ्याप्पै हाल्ने हो सूर्य चिन्हमा होइन निर्वाचन क्षेत्र एउटै हो तपाईँको भोट डाइरेक्ट केपीलाई नै जान्छ होइन होइन केपी शर्मा ओलीको एकछिन 5 नम्बर क्षेत्र सुन्नुहोस् है केपी शर्मा ओलीको चाहिँ फेरि मतदाता परिचय पत्र जुन हुन्छ नि त्यो चाहिँ भक्तपुर जिल्लामा छ नि उहाँ चुनाव त उहाँबाट उठ्नुहुन्छ नि केपी ओलीले म हालिदिन्छु होइन केपी ओलीले भोट महेश बस्नेतलाई हाल्ने दिल्लीराम खनालले भोट केपी ओलीलाई हाल्ने त्यसका लागि शर्त चाहिँ त्यति होइन हलगोरुलाई ल्याएर चिडियाखानमा सजाइदिनु पर्यो भोट माग्न पनि हिँड्ने त्यति गर्दादेखि हिँड्ने अब सरकार नयाँ सरकार गठनको कुरा छ माओवादी केन्द्रले खोइ समर्थन पनि फिर्ता लिने आँट गरिरहेको छैन माओवादी केन्द्र भन्नु न के हो यस्तो यो कस्तो हुँदो रहेछ भने नि सबैभन्दा मन नपर्ने मान्छे किनभने यतिखेर प्रचण्डलाई यो संसारमा सबैभन्दा मन नपर्ने मान्छे त केपी ओली होला यति नैखेर होइन केपी ओलीलाई दिएको समर्थन पनि फिर्ता लिन आँट गरिरहनु भएको छैन के छ त्यहाँ होला नि त खबरदार प्रचण्ड त दायाँ मेन्टेनिङ हल्लिन्छस् भने मात्रै क्यान्टोनमेन्ट चिडियाखाना तर्साइ राख्यो होला नि त ओलीले पनि यो त एउटा गजबको कुरा छ केपी ओलीलाई दिएको समर्थन फिर्ता लिन पनि प्रचण्डलाई एकदम गाह्रो छ क्यान्टोनमेन्ट जसले समर्थन फिर्ता भन्दा क्यान्टोनमेन्ट हुन्छ क्या क्यान्टोनमेन्ट टोपबहादुरले भनिसके हिसाब किताब हुँदैछ खोज्दैछौँ त्यहाँ धेरैले भनिरहेछन् उता उता विप्लवले पनि खोइ 19 अर्ब भनेको अरे अहिले त कतिजनाले खोज्ने हो गाह्रो छ प्रचण्डलाई हुनाले नि मैले के भन्छु मुताको न्यानो भन्छन् नि बुढापाकाले आफ्नो मातृभूमिका विरुद्ध विदेशीहरूले चाहिँ जुन चाहिँ दुरुपयोग गराएका हुन्छन् नि यस्ता बुख्याचाहरू यिनीहरूको चाहिँ नि अन्त्य चाहिँ राम्रो हुँदैन कि बुढापाकाहरूले कहीँ हाम्रो गाउँठाउँतिर चाहिँ त्यो एउटा स्लाइङ वर्ड भन्छ नि किरा पर मरुन् भन्छन् नि होइन मर्ने त्यसरी नै हो कहाँ सुखद अन्त्य हुन्छ त यस्ता अपराधीहरूको हुँदैन के छ अब अन्तिममा कस्तो देख्नुहुन्छ तपाईँ प्रचण्ड माधव नेपाल मैले अघि नै राजनीतिक भविष्य बुख्याचारको बारेमा धेरै नबोलौँ छैन अब बाँकी सिद्धियो त्यति गर्दैदेखि हुन्थ्यो भनिरहेको छु अझै पनि केपी शर्मा ओलीले यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता यो जुन छ नि यो त ओलीको चाहिँ एजेन्डा होइन नि त एजेन्डा त चाहिँ तपाईँको चाहिँ नि मार्तण्डहरूकै हो नि त यसमा त सबैजना एकै ठाउँमा आयो नि त हसुर नपाउँदाखेरि त यिनीहरूलाई चाहिँ देशै चाहिँदो रहेछ होइन त्यसो भए हुनाले अस्ति पनि भनेको थिएँ अघिल्लो कार्यक्रम पनि भनेको थिएँ यो तिम्रो एजेन्डै थिएन प्रधानमन्त्री होइन यो चाहिँ तिमीले चाहिँ नि पहिलो प्रदेशसभा खारेज गर त्यति गर्दाखेरि जनताको अपार समर्थन ओलीपट्टि जान्छ कि अपार किन भन्दाखेरि त तपाईँको चाहिँ 70 करोड गोकुल बासकोटा उनले पनि भने नि त यो त हामीलाई कसैले चाहिँ भारी बोकाइदिया हो हामीले बोक्यौँ संघीयता काम छैन भनेर त चाहिँ नि अहिले गोकुल बासकोटा शोकमा हुनुहुन्छ उहाँको चाहिँ बुवाको होइन स्वर्गारोहण भएको छ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु किनभनेदेखि एउटा पार्टी नीति विचार सिद्धान्त यस्ता चाहिँ आफ्नो ठाउँमा होलान् तर मानवीय संवेदनशीलता भन्ने कुराहरू अरू कुराहरू हुन्छन् त्यसो भए हुनाले आज पो तपाईँको चाहिँ नि बाँसकटाले चाहिँ संघीयताको भारी हामीलाई कसैले बोकाइदियो हामी बोक्यौँ हामी त्यहीँ चुक्यौँ भने भोलिका दिनको त्यही पार्टीभित्रबाट तपाईँको चाहिँ नि यो धर्मनिरपेक्षता र गणतन्त्र पनि हामीलाई विदेशीले नै बोकाइदिएको भनेर चाहिँ भन्छन् यहाँ मान्छेहरूले अब भन्छन् यदि केपी ओलीले त्यो भारीलाई बिसाउने हो भने जय जयकार हुन्छ नि त्यस पछाडि केपी ओलीको पक्षमा पहिले धेरै गर्नु परेन कि संघीयता चाहिँ खारेज गर्दै हुन्छ कि आकस्मिक तपाईँको चाहिँ अहिले मन्त्री परिषदको चाहिँ बैठक राखेर निर्णय गर्दै हुन्छ कि राष्ट्रपति तपाईँ रबर स्ट्याम्प छँदैछन् मुलुकमा ल हेर्नुहोस् त अपार जनसमर्थन पाउँछन् केपी शर्मा यस्तो मौका फेरि आउला नआउला होइन केपी ओलीले अहिले यति चाहिँ गर्नु पर्यो भन्ने यहाँको सुझाव छ त्यस पछाडि धन्यवाद छ सुन्नु न त्यस पछाडि यी हलगोरुलाई छ नि 19 अर्ब बालटार चिडियाखाना अनि अपार चाहिँ जनता नै तपाईँको चाहिँ
हँ जन्मले राम हुन्छ र कर्मले परशुराम हुन्छ भएछ होइन त्यस्तै ओलीजीलाई भएछ उहाँ सुरुमा ऊ गर्नुभएको थियो यसको लागि म एउटा पृष्ठभूमि तयार गरेछु है ऊ गर्छु के भयो कि एमाले र माओवादी दुईजना मिल्नुभयो हस्तान्तरण भयो होइन मिलेर हस्तान्तरण गरेर दुईजना मिल्नुभयो नेकपा बनाउनु भयो अब उहाँहरूको बिचमा विचार मिलेन आफ्नो के अरे आफ्नो आफ्नो स्वार्थ आफ्नो आफ्नो उसको लागि आफ्नो विधि पद्धतिको अनुसार फेरि फाटो पर्यो अनि के भयो अदालतमा ऊ पर्यो होइन अनि के भयो हस्तान्तरण गरेर त एकता भएको थियो अनि यहाँ के भयो हस्तान्तरण गरिदिनु भयो कोर्टको जुन तपाईँ भन्नुभयो नि कोर्टको जुन निर्णय आयो त्यसबाट के भयो यिनीहरूमा स्थानान्तर भयो होइन दुइटै अब जाऊ आफ्नो आफ्नो पार्टीमा जाऊ तिमीहरू कि त मिलेर आओ न त यो पार्टी हुँदैन अब अर्को पार्टी जाऊ आफ्नो आफ्नो लिडरहरू उ गरौँ अनि त्यो हस्तान्तरण मैले हस्तान्तरण पहिला गरेँ अनि स्थानान्तरण भने अनि अब पुस्तान्तरणमा गइसकेछ किनकि पुस्तान्तरणमा न आफ्नो आफ्नो पार्टीमा जाऊ आफ्नो आफ्नो लिडर चुन को हो तिम्रो लिडर को हो अध्यक्ष को हो होइन को भन्ने आफ्नो आफ्नो पुस्ताहरू खोज आफ्नोमा जाऊ अब म भन्छु हस्तान्तरण होइन स्थानान्तरण होइन पुस्तान्तरण पनि होइन तपाईहरूले उहाँहरूले रूपान्तरण हुनुपर्छ देशको माग हो जनताको माग हो पार्टीहरू नेताहरू जुन सरकारमा हुनुहुन्छ प्रतिपक्षमा हुनुहुन्छ सबैजना तपाईहरू रूपान्तरण हुनुपर्छ ट्रान्सफर्मेसन हुनुपर्छ जबसम्म तपाईँ रूपान्तरण बन्न सक्नु भएन रूपान्तरण गर्न सक्नु भएन आफूबाट सुरु गर्न सक्नु भएन आफ्नो पार्टीमा गर्न सक्नु भएन नेताहरूमा गर्न सक्नु भएन आम जनतामा गर्न सक्नु भएन भने यो देशको कायापलट हुनेवाला छैन त्यसको लागि के गर्नुपर्छ ध्रुवीकृत हुनैपर्छ किताबबन्दी हुनैपर्छ त्यो हो पुस्तान्तर तपाईँ विचार विमर्श लिएर अगाडि जानुस् र रूपान्तरण विकल्प रूपान्तरण मात्र हो स्थानान्तरण हस्तान्तरण पुस्तान्तरण भन्दा पनि रूपान्तरण होइन डाक्टर साहब हजुर माधव कुमार नेपालहरू अब सर्वोच्चको फैसला पछाडि त एमाले हुँदा त एमालेतिर आउनु पर्यो उहाँले त्यसलाई स्वीकार गरेर आइ पनि सक्नु भएको छ तिनै माधव कुमार नेपाल झलनाथ खनालहरू हुन् जो हिजो प्रचण्डसँग लागेर केपी ओलीलाई साधारण सदस्यबाट पनि उहाँहरूले निष्कासन गर्नुभएको थियो नि होइन अनि आफूले साधारण सदस्यबाट पनि निष्कासन गरेको मान्छेलाई अध्यक्ष मानेर फेरि लाल सलाम हान्नुपर्ने स्थिति आयो यो त गजब छ नि होइन डाक्टर साहब हो गजब छ यो हेर्नुहोस् के हुन्छ कि समय समयमा तपाईँ भुलचुक होइन गल्ती गर्नुहुन्छ तपाईँ चल्न जान्न भएन होइन समय सापेक्ष तपाईँ हिँड्न सक्नु भएन धाराको प्रवाह होइन को विपक्षमा तपाईँ कतिसम्म हिँड्न सक्नुहुन्छ पौड्न सक्नुहुन्छ सक्नुहुन्न एकछिन जबसम्म तपाईँमा तागत छ शक्ति छ तपाईँ वेभको विपक्षमा तपाईँ जान सक्नुहुन्छ अनि पछि त थाक्नुहुन्छ थाकेपछि के हुन्छ नदीको प्रवाह जता लग्छ त्यतै जानुपर्छ हो त्यस्तै भएछ उहाँहरूमा अब यसमा जो ओलीको जुन तपाईँ ऊ भन्नुभयो ओलीजी स्ट्रङ हुनुभयो सही हो उहाँलाई अहिले जुन ऊ दिएछ त्यो उहाँमा एकदम ऊर्जा र इम्पावर भएछ होइन र आम जनताको सद्भावले पनि एकताले पनि इम्प्रेसनले पनि उहाँहरू जुन एग्रेसिभ भएछ त्यो ऊ आएछ तर माधवजी को जुन भन्नुभयो हो माधवजीहरू झलनाथजीहरू प्रचण्डजीहरूमा हरास आएछ उहाँहरूमा एकदम थकावट महसुस भएछ किनकि उहाँहरू धाराको जस्ट अपोजिट हिँड्न चाहनुभयो हो त्यो हुँदैन अहिलेको जमानामा अहिलेको उसमा समय सापेक्ष उहाँहरूले हिँड्नु पर्थ्यो र मैले सुरुमै भने तपाईँले जुन कुरा उठाउनु भयो यो स्थिति ल्याउनको लागि उहाँहरू एकदम पूर्ण जिम्मेदार हुनुहुन्छ गलत कामले असल परिणाम दिँदैन एकदम हो अहिले उहाँहरूलाई भएको यही हो एकदम उहाँहरूको कर्म गलत थियो त्यो परिणाम पनि गलत आयो होइन उहाँहरूले जुन नेतृत्वलाई स्वीकार गर्नुभएको थियो होइन त्यो अनुसार जानु पर्थ्यो त्यो त गर्न सक्नु भएन के हो नेपालको हेर्नुहोस् नेपालमा के हो यो राजनीतिक जुन छ नि डेमोक्रेसीलाई राजनीतिकलाई उहाँहरू दास बनाइसक्नुभयो राजनीतिकमा के अरे र डेमोक्रेसी दास हुँदैन दासको हुन्छ त त्यसलाई चलाउने मान्छेहरू लिडरसिपहरू दास हुन्छ होइन स्टेक होल्डरहरू हुन्छ त्यसलाई कसरी युज गर्नुपर्छ कसरी सही सलामत लग्नुपर्छ त्यो बुझ्नुपर्छ काजल हुन्छ नि काजल आँखामा लगाउनुहोस् एकदम राम्रो हुन्छ र गालमा लगाए के हुन्छ त्यो कारिक हुन्छ नि कालो हुन्छ धब्बा हुन्छ त्यो राम्रो हुँदैन हो त्यस्तै भयो तर उहाँहरूले के गर्नुभएछ यो डेमोक्रेसीलाई राजनीतिकलाई पोलिटिक्सलाई यहाँहरू आफ्नो स्वार्थको लागि के गर्नुभएछ दास बनाइसक्नु भएछ दासी बनाउनु हो काजल चाहिँ आँखामा लाउँदा त्यसले सुन्दरता हुन्छ गालामा लाए धब्बा हुन्छ होइन डाक्टर साहब अहिले माधव नेपालहरूले गरेको काम चाहिँ गाजललाई ल्याएर गालामा हो त्यही मैले कालो नदेखेर कहाँबाट गएर देखिन्छ हो डाक्टर साहब हो शिव जी
त्यो मैले भनेको त्यो डेमोक्रेसी छ नि, राजनीतिक छ नि, त्यसलाई काजल जस्तै होइन सही उपयोग गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ। सही सदुपयोग गर्नु भएन, उपयोग गर्न सक्नु भएन, उनीलाई दुरुपयोग गर्नुभयो। दुरुपयोग गरेपछि के हुन्छ, यो स्थिति आयो। दुरुपयोग गरेपछि यही हुन्छ, अहिले जे एकदम भइरहेछ सही त्यही हो। हुन्छ। यही स्थितिबाट आज जुन गुज्रिराख्नु भएछ, उहाँहरूको दूरदर्शिताको अभावले होइन, उहाँहरूको राजनीतिक कल्चर ल्यागले गर्दा आज यो नीति भोग्नु डाक्टर साहब, परिरहेको छ। मान्छेले बाहिरबाट हेर्दाखेरि पनि हिजो माधव नेपाल प्रचण्डहरूले हजुर कस्तो खालका शब्दहरू बोल्नुहुन्थ्यो होइन, के बेहुलीका विरुद्ध या आफ्नो विपक्षीहरूका विरुद्ध नि, एकदमै त त्यो चाहिँ अहिले आफ्नै खुट्टामा बन्चरो हाने जस्तो उहाँहरूलाई भयो कि भएन डाक्टर साहब? एकदम सही हो सर। उहाँहरूले आवेशमा होइन कुरा मानेन, मलाई ऊ गरेन, म पनि यो पार्टीको लागि जिम्मेदार हुँ, गरेको मान्छे हुँ, यसलाई इस्टेब्लिस गरेको मान्छे हुँ, मान्नेन, गर्न सक्नु भएन। म त पहिला भन्थेँ कि ओलीजीलाई तपाईँहरू नै सेलेक्सन गर्नुभयो, ल्याउनु भयो यो स्थितिमा, उहाँलाई नै एकदम मतलब हिरो बनाउनु भयो, एकदम यहाँको लिडर बनाउनु भयो, एकदम सर्वसत्तावादी बनाउनु भयो, सर्वेसर्वा बनाउनु भयो आफ्नो उसको लागि। जब तपाईँहरूको स्वार्थ पूर्ति भएन, तपाईँहरूको त्यहाँ के अरे आफ्नो शान शौकत चलेन, आफ्नो हैसियत तपाईँहरू मतलब स्थापित गर्न सक्नु भएन, अनि उहाँहरू अपोजमा जानुभयो, उहाँहरू एक्सपोज गर्न चाहनुभयो, अनि उहाँको बरखिलाफमा जानुभयो। हो, यो राजनीतिकले भन्दैन, यो राजनीतिक कल्चर होइन, राजनीतिक धर्म होइन। तपाईँले त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, सहनुपर्छ होइन, र अरूको लागि डेलिभर गर्न सक्नुपर्छ, आम जनताको लागि दिनुपर्छ, तमाम राष्ट्रको लागि दिनुपर्ने हो। त्यो त भएन। कहीँ जनताको आम शोषित पीडित दलित जनताको लागि तपाईँ आवाज उठाएको सुन्नुभएछ? उहाँको कहीँ छैन। उहाँहरूको केवल मेरो पनि त्यहाँ हैसियत हुनुपर्छ, म पनि बोलवाला बन्नुपर्छ, म पनि त्यहाँ एकदम स्टेक उसमा जानुपर्छ। कुरा त केपी ओली ठुलो कुर्सीमा बस्यो, मलाई पनि ठुलो कुर्सी चाहियो, एकदम हो, मेरो अपमान भयो होइन डाक्टर साहब? कुर्सीको कुरा हरेकको होइन, बस एकदम सही हो। फलानु मन्त्री आफूले मात्र बनायो, सांसद के अरे राजदूत आफूले मात्र बनायो, मैले पाइन, यति होइन उहाँहरूको कुरा कि अरू पनि थियो डाक्टर साहब? त्यस्तो गरेपछि त के हुन्छ, जो नेतृत्वमा छ, जसले गर्छ उसले त ऊ गर्छ। यिनीहरू राष्ट्रको लागि गर्ने होइन, आम जनताको लागि गर्ने होइन, केवल आफ्नो लागि मात्र गरिराख्नु भएछ। त्यही भएर उहाँले जुन कदम चाल्नुभयो नि, ओलीजीले बाध्य भएर मजबुरीले त्यो आधारमा उहाँले चाल्नुभयो, त्यो जायज। त्यस कारण मैले जायज भन्छु कि त्यो राजनीतिक उसमा उहाँहरूले उठाएको भए, गरेको भए हामी उहाँको कुरा बोल्ने थिए, उहाँको कुरालाई एप्रिसिएट गर्ने थिए। तर त्यो नभएर हामी यो कुरा बाध्य भएर ओलीजीको उसमा हामी साथ दिएको मात्र। हजुर, अब एमाले र माओवादी भइसके पछाडि हिजो चाहिँ एमाले भित्रको पनि ठुलो शक्तिले चाहिँ यो अप्ठ्यारो परिस्थितिमा प्रचण्डलाई साथ दिएको थियो। एकदम हो। सर्वोच्चले त्यो फैसला गरिसके पछाडि आफ्नो घरतिर लाग्नुभयो। अब यसो राजनीतिक हिसाब किताब गर्दाखेरि चाहिँ कसलाई चाहिँ फाइदा भयो, को चाहिँ एकदम मारमा परे, कसरी हेर्ने अब डाक्टर? शिवजी तपाईँ त मलाई यस्तो बनाइदिनु भयो होइन, अब भुक्तभोगी उहाँहरू हिसाब किताब त एउटा बाहिरबाट हेर्दाखेरि हेर्नु भएको छ नि, राइट हो, जेन्युन हो होइन। म जस्तो मान्छेले उठाउनु पर्ने हो, ठिक छ, तपाईँको एकदम म राम्रो उ गरेछु। तर उहाँहरू जुन पद्धति विधि र जुन एङ्गलबाट जुन उ गर्नुभयो त्यसमा तपाईँ क्लियरै छ अहिले होइन। जुन मार, जुन मतलब पछताउ र जुन घाटामा पर्नुभएछ, प्रचण्डजी पर्नुभएछ, माधवजी पर्नुभएछ, ओलीजी पर्नुभएछ, के अरे झलनाथजीहरू पर्नुभएछ, वामदेवजी पर्नुभएछ र ओलीजी त पर्नुभएछन्। उहाँ त एकदम शानसँग भनिराख्नुभएछ, अब हेर्नुहोस् अर्को चुनाव मलाई हटाउने हिम्मत छ भने हटाऊ, कुन तपाईँ हत्कण्डा प्रयोग गर्नुहुन्छ, म हरेकमा तयार छु होइन। उहाँ ताल ठोकिराख्नु भएछ र ताल ठोकेर उहाँ के भन्नुभएछ, अर्को चुनाव म गराउँछु हुन्छ र त्यो चुनाव म 2/3 जितेर आउँछु। त्यो उहाँको एकदम ठुलो ऊ हो नि होइन, त्यो उहाँको एकदम प्राउड हो नि। हो, एउटा लिडरले त्यस्तो भन्न सक्नुपर्छ देशको लागि, जनताको लागि। तर ओलीजीले पनि देश र जनताको लागि गर्नको लागि के गर्नुपर्छ, हो त्यो कदम चाल्नुपर्छ। तपाईँ जुन कुरा उठाउनु भयो म त भन्छु, म रिक्वेस्ट गर्छु, तिम्रो छोरा र मेरो छोरा मिलेर हाम्रो छोरालाई भकुर्नुसम्म भकुरे भन्छन् रे। भन्नुको मतलब उनीहरू त नि आउँदाखेरि एक एकवटा आफैसँग ल्याए, बाउ अर्कै होइन, आमा अर्कै। अब पछि चाहिँ दुईजना जोइन भएपछि चाहिँ आफ्नो सन्तान भयो कि। तिम्रा छोरा र मेरो छोरा मिलेर हाम्रा छोरालाई पिटे भन्ने यस्तै हो। यहाँ हुने यही हो, कुनै पनि संवैधानिक धरातलमा उभिया छैन यहाँ। अनि गरिदियो त सर्वोच्चले, छोरा जन्मिसक्यो विवाह बदर गरिदियो, सर्वोच्च अदालत चाहिँ कुन चाहिँ नैतिक छोरो जन्मिसक्यो छोरी जन्मिसक्यो विवाह बदर गरिदियो, लागिसक्यो फेरि विवाह बदर भयो भनेर आफ्नो ठाउँमा फर्किसक्यो। मैले तपाईँलाई अघि भने नि,
गिरिजाले गरे ठिक, मनमोहन बेठिक, न्यायाधीश तिनै हैनन्। अनि के बाँकी छ हाम्रो देशका चाहिँ संवैधानिक अङ्गहरू पङ्गु बनाएनन्। केपी ओलीले गरे फेरि बेठिक होइन? ठिक गर्न त यिनीहरू मुखियाहरू आएकै हैनन्। मुखियाचारले ठिक गर्छन्, ठिङ्रिङ्ग त्यही हो। कस्तो लाग्छ तपाईँलाई? फेरि एमाले होला, फेरि माओवादी होला भन्ने त कहिले कल्पना गरिँदैन। यिनीहरूलाई चाहिँ चिन्ता भनेको त्यही पार्टीको छ होइन। यो जति चाहिँ यिनीहरू चाहिँ 2046 सालको तथाकथित भनिएको परिवर्तन पश्चात जति चाहिँ चिन्ता चाहिँ आफ्नो दलमा गरे नि, त्यतिको चिन्ता चाहिँ यो देश र जनताप्रति गर्दै भए के हुन्थ्यो यो मुलुक? गरेका छन्? अहिलेसम्म छैन। अहिले पनि त्यही पार्टीको चिन्ता छ। जुन देशका चाहिँ नि राज्य शासन सत्तामा पुगेका मुखियाचाहरूलाई देश र जनताको चाहिँ चिन्ता गर्नुको साटो दलमा चाहिँ तपाईँको चाहिँ दल र चाहिँ तपाईँको चाहिँ आफ्ना गुटका चाहिँ सीमित तपाईँको चाहिँ व्यक्तिहरूको चाहिँ मात्रै चिन्ता गर्छन् भने मुलुक समृद्ध अनि खुसी नेपाली अरे के अहिले तपाईँलाई खुच्चिङ भन्न मन लागेको छ? पूर्व एमाले माओवादी भएकोमा के छ तपाईँको? अनि न यिनीहरू एमाले भने एकीकृत मार्क्सवादी लेनिनवादी अनि माओवादी भन्नुभयो नि, न यी माओवादी हुन् न यी मार्क्सवादी हुन् न त लेनिनवादी नै हुन्। तपाईँलाई के प्रचण्डको चाहिँ ग्याङ माओवादी जस्तो लाग्छ? त्यही भएर माओवादी नाम परिवर्तन गर्ने भन्नुभएको छ त उहाँले। अब नाम परिवर्तनको प्रस्ताव के गर्छन् अरे? खावादी राख्छन् अरे? नेकपा खावादी राख्ने रे? माओवादीको नाम परिवर्तन गरेर के राख्नु पर्यो? खावादी नि त हुन्छ यिनीहरू। के राख्छन्? नेपाली कम्युनिस्ट पार्टी राख्ने रे। नेपाल कम्युनिस्ट पार्टी राखे अरे सिकटेलको भइहाल्यो। मुखियाचारलाई भेट्नु भने प्रश्न गर्नुहोस्। अनि कम्युनिस्टले यो चाहिँ विश्व कम्युनिस्ट जुन क्रान्तिको एउटा इतिहास छ, लामो इतिहास, त्यो कम्युनिस्टको चाहिँ नि यो क्रान्तिको चाहिँ नि सुरुवात भएदेखि अहिलेसम्म आइपुग्दा कम्युनिस्टहरूले चाहिँ नि सङ्घीय प्रणाली अवलम्बन कहाँ गरे मुखिया चाह भनेर सोध्नुहोस् न। ल भन्नुहोस् मलाई। त्यो छैन? देखाउनुहोस्, छ भने देखाउनुहोस्। कति हाँस्दा उनमाथि चाहिँ स्वर्गबाट चाहिँ कार्ल मार्क्स ठिक्क धन्धुकारी हो, मैले चाहिँ दास क्यापिटल लेखेको त तिमीहरूले मलाई नि बदनाम गराउनु पो, नेपालमा सङ्घीय चाहिँ प्रणाली अवलम्बन गऱ्यो होइन, थुक्ता हुन् माथिबाट। अहिले नेपालको कम्युनिस्टको पारा देखेर नेपालमा कम्युनिस्टै छैन त कहाँ छन्? को छन् त नेपालमा कम्युनिस्ट? त हो त लुटेराहरू नि त यिनीहरू, लुटेराहरूको ग्याङ हो के, विदेशीहरूले खडा गरेको दलालहरूको ग्याङ हो, जुन ग्याङले मुलुक लुट्ने र जनता चुस्नेदेखि बाहेक अरू केही सोच्न सक्दैन। अब यो एमाले र माओवादी भइसके पछाडि अब प्रचण्डसँग अभूतपूर्व प्रेम थियो माधव नेपालको होइन? अहिले पनि छ अझै? किन नहुनु? किनभने भेडासितै बाख्रासितै हो नि त। मान्छेले शङ्का गरेका छन् एकदमै यो अहिले माधव नेपाल समूह चाहिँ एमालेमा फर्किएको छ, त्यहाँनिर चाहिँ केही न केही षड्यन्त्र छ है। यिनीहरू त्यति सजिलो तरिकाले हामी एमाले भयौँ, केपी ओलीको माया लाएर, एमालेको माया लाएर, सूर्यको माया लाएर, जबजको माया लाएर आएका होइनन् है, प्रचण्डको एजेन्ट बनेर आएका हुन् भन्छन् कतिपयले। अनि प्रचण्ड त्यो पनि त बुझ्नु पर्यो होला नि त, पश्चिममा फिराएको चाहिँ एजेन्ट होइन प्रचण्ड। अनि यो जुन चाहिँ सदनमा आए नि एजेन्डाहरू, यी सबै प्रचण्डले चाहिँ बोकेर ल्याए होइन। जो आफूलाई चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको मसिया ठान्थ्यो नेपाली काङ्ग्रेस, त्यहाँको कपुतहरूको चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले उदार राष्ट्रपतिको चाहिँ लोभमा आफ्नो चाहिँ तपाईँको चाहिँ पार्टीको नीति विचार सिद्धान्त चाहिँ बागमतीमा फालिदिए होइन, तिलाञ्जली दिए होइन, ठुला कुरा गर्ने यहाँ। ल भन्नुहोस्। भनेको शङ्का तपाईँलाई पनि छ? प्रचण्डहरू जति सजिलैसँग फर्किए नि एमाले भयौँ अब हामीले, किन सुन्नुहोस्, अदालतले फैसला गर्दाखेरि पनि अदालत निर्वाचन आयोग आदि इत्यादि छोडिदिनु न, नपक्नु मोटामोटी भएको के मात्रै हो भने नि पहिला प्रश्न सुनेर जवाफ तपाईँको मैले आशा बुझिसकेको छु। जवाफ दिनु जम्मा के हो भनेदेखि 54 सालमा पार्टी फुट्यो, 56मा चुनाव भयो नि, तपाईँको चाहिँ यत्र तत्र सर्वत्र मेची महाकाली चाहिँ जाँदा हुन्थ्यो चाहिँ माले पार्टीको होइन, मान्छे त जनसागरै ओर्लिन्थ्यो, तर त्यो शानदार 0 सिट। अनि त्यहाँ हाम्रै झापामा पनि के हुन्थ्यो भने भोट कसलाई दिनुभयो भनेर सोद्धा सिपी बेनर्जीलाई, चुनाव चिन्ह चाहिँ के भन्छ सूर्य भन्छ, तार हो भन्ने थाहै छैन जनतालाई। भने त्यही सूर्यको लोभले यसो गरेर उसो गरेर केही कुनै चाहिँ तरिकाले हडप्न पाइन्छ कि भन्ने हिसाबले सिरे होइन यिनीहरू। ए सूर्यको मायाले पो आएका हुन्, यो पार्टी सार्टीको माया। अनि समृद्ध मुलुक यहाँ अहिले यहाँ सामाजिक सञ्जालमा हेर्नु न, ऊ ओलीले बोलाएको बैठकमा भागै नलिने भन्ने कुरा गरे। किन गरे भने त पार्टी कार्यालयमा चाहिँ बोलायो नि त, भेटिसक्नुभयो आज उहाँहरूले, डुमराईमा भेट्नुभयो तर त्यो अनि वार्ता सफल भएन। अनि पित बिनाका लोटा त्यसै भन्छु मैले यिनीहरूलाई, मलाई बताइदिनुहोस्। पित बिनाका लोटा भनेको माधव नेपालहरू यी सबै हुन्, केपी ओली पनि हो।
त्यहाँ जान्न भन्ने अनि किन गयो अरे बालुवाटार जान्न भने उनीहरूले धुम्मारे जान्न कहाँ भनेछन् र अनि केपी ओलीले चाहिँ बालुवाटार बोलाएको बरु केपी चाहिँ धुम्मारेसम्म जानु पर्यो नि त आज होइन उनी त पार्टी अध्यक्ष हुन जान्छन् नि तर एउटा कुरो भन्नु जस्तो सुखी नेपाली म केपी शर्मा ओलीकै कुरा गरौँ है म चाहिँ नि मुलुक बनाउन आएको भन्छन् केपी शर्मा ओली पहिले आफू बसेको चाहिँ पार्टी कार्यालय त्यो मदन नगर थियो नि बलको त्यो पार्टी कार्यालय चाहिँ 72 सालमा भुइँचालोले भत्काएको हो अहिलेसम्म आफ्नो बनाउन सकेका छैनन् अनि यिनीहरूले तपाईँ हाम्रो बनाइदिन्छन् कुन दुनियाँमा हुनुहुन्छ साथी आफ्नो पार्टी कार्यालय बनाउन नसक्नेले देश बनाउने भन्ने कुरा अनि त कहाँ कल्पना नगरौँ होइन डिलिराम सर कुन कल्पनामा चाहिँ डुबेका छौँ हामी नेपाली जनतालाई हेर्नुहोस् त ल भन्नु न माधव नेपालहरू आए अब यत्रो पुराना साथीहरू फर्किसके पछाडि हार्दिकतापूर्वक स्वागत गर्नु पर्यो सम्मान गर्नु पर्यो फेरि मिल्नु पर्यो कता कता केपी ओली त बाटोमा नआइपुग्दै सबैको पद खोसेर खाइदिनु भयो त फेरि त्यो पनि गजब हो माधव नेपालले चाहिँ बाँकी राखेको थिएँ हिजो 15 वर्ष पार्टी चाहिँ तपाईँको चाहिँ महासचिव भएर चलाउँदाखेरि कसको चाहिँ राजनीति भविष्य समाप्त पारे थाहा छ कि छैन केपी शर्मा ओली म 14 वर्ष जेल बसेको यहाँ त्यहाँ भन्छन् नि अनि गणेन्द्र बस्नेतको नाम सुन्नु भएको छ नरेश खरेलको नाम सुन्नु भएको छ यी बिचराहरू के छ बिहान खाएर बेलुका के खाउँको स्थितिमा पुगे होलान् सम्झे यिनीहरूले होइन खालि अहिले भन्दाखेरि चाहिँ माधव नेपालको समूहमाथि जे खालको डन्डा केपी ओलीले लगाउनु भएको छ पटा लगाइदिनुपर्छ भन्छु यो समूहलाई त म त गजब भएको छ त्यो केपी शर्मा ओलीले अझै चाहिँ आँट गर्ने हो भने नि यी जो छन् नि पुख्यादाहरू यी सबैलाई पटा लगाइदिनुपर्छ माधव नेपाल समूहका कालो पत्र मान्छेलाई बनाउँदाखेरि रोलरले त तपाईँको चाहिँ पिच पेल्छ नि त्यसरी नै पेल्ने हो यिनीहरूलाई पटा लगाउने भने त्यो हो त्यो हो नि त रोलरले पेले जसरी पेल्नु पेल्नै पर्यो पर्छ माधव यिनीहरूलाई। नेपालका मान्छेलाई यही त बढी भइरहेछ भन्छन् उनीहरू घटी भएको छ के बढी भएको छ अरे यस्तो गरेर अब हामी बैठकमै आउँदैनौँ नआइपुग्यो नि केपी ओलीले पार्टी विभाजन गर्नतिर लाग्नुभयो नेकपा भने त विभाजनै अनि गर्नुभयो अनि अब यही रहेको माधव समूह कुमार नेपालले पार्टी- सुन्नुहोस् यहाँ पार्टी विभाजन गर्न लाग्यो अरे केपी ओलीले अनि त्यो माधव कुमार नेपाल भन्ने बुख्याचाले देशै विभाजन गरेर सही गरे हो कि होइन सङ्घीयताको चाहिँ आवरणमा कम्युनिस्ट पार्टीको महासचिव मुलुकको सबैभन्दा ठुलो चाहिँ कम्युनिस्ट पार्टी त्यो बेलाको ल हेर्नुहोस् त उचित देश तपाईँको चाहिँ विभाजन गर्दा चाहिँ सबैले ताली पड्काइदिनु पर्ने बुख्याचालाई अनि ओलीले चाहिँ पार्टी विभाजन गर्न खोजे विघटन गर्न खोजे भन्दा चाहिँ किन रोइलो गर्नुपर्ने अनि यो यी पार्टी तथाकथित पार्टी भनिएका छन् नि जुन जुन यिनीहरूको काम के सबैले सबैका पार्टी विघटन गरे हुन्छ अहिले केपी ओलीले चालेको कदम ठिक छ यसरी हेर्दाखेरि होइन तपाईँ त अझ कम भयो भन्दै हुनुहुन्छ क्या ठिक हजुर कम भयो पो भन्दै हुनुहुन्छ माधव नेपालहरूलाई गरेको यिनीहरूले बेहुरा सम्झिँदाखेरि त नि म चाहिँ अहिले ओलीका ठाउँमा थिएँ भने नि अरू केही गरेँ बालुवाटार प्रकरण चाहिँ नि बिउताएर त्यो भीमसेन थापालाई 20 मुद्दा बिउताइएको थियो नि बालुवाटार तपाईँको चाहिँ प्रकरण बिउताएर नि पहिले चाहिँ के गर्थेँ म थाहा छ डाइरेक्ट उनलाई गर्ने होइन पहिले चाहिँ विष्णु भाइलाई गर्ने विष्णु पौडेल के उनलाई पनि खाने अनि त्यसपछि मैले मेरै चाहिँ विश्वास पात्रलाई त बाँकी राखेर नि त कसैमा कुनै भन्ने क्रेन लाएर तानिदिइहाल्थेँ म त खोरमा छाड्नेवाला थिइनँ अनि क्यान्टोनमेन्टका कुरा छ नि 19 सालमा ए प्रचण्ड कहाँ चाहिँ बाहिर ट्याउट्याउ गरे यति बेर बाहिर केही समय चाहिँ छोडिदिए त ए मलाई पो गाली गर्न ल भित्रै खोरमै गएर गाली गर कति गर्छ